प्रहरीले विभिन्न समयमा नियन्त्रणमा लिएका तर सम्बन्धित सवारी धनीले फिर्ता नलगेका 259 सवारी साधन लिलामी गर्ने तयारी गरेको छ। 2066 यता सुदूरपश्चिमका विभिन्न जिल्ला प्रदेश ट्राफिक तथा प्रहरी कार्यालयमा रहेका 259 वटा सवारी प्रहरी कार्यालय परिसरमा कवाड चाहिँ थन्केका छन्। तीमध्ये अधिकांश सामान्य मर्मत गरेर चलाउन सकिने खालका छन्। त्यस्ता सवारी प्रहरीको टाउको दुखाई बनेपछि ट्राफिक प्रहरीले लिलाम गर्न लागेको हो। ट्राफिक प्रहरीको नियन्त्रणमा रहेको सवारी साधनलाई व्यवस्थापन गर्ने कार्यविधिको मस्यौदा तयार भएर मन्त्रालयमा पुगेको छ। यस्तो मस्यौदा नेपाल प्रहरीले बनाएको हो। सवारी धनीले लिन नआएका सवारीले प्रहरी परिसर अस्तव्यस्त भएपछि उपाय खोजिएको हो। सुरुमा प्रहरी कार्यालय र त्यसपछि नियमित रूपमा सरकारी कार्यालयमा थन्किएका सवारी साधन लिलामी गर्दै जाने तयारी छ। तयार मस्यौदा अनुसार 5 वर्षसम्म पनि दाबी नगरिएका सवारीको राजस्व तिरेर लैजाने पहिलो प्राथमिकता सवारी धनीलाई दिइनेछ। त्यसपछिको प्राथमिकतामा बोलकबोल प्रक्रियामा जानेछन्। ट्राफिक प्रहरीले नियन्त्रणमा लिएका सवारी धनी पहिचान गरी फिर्ता पठाउने गरेको छ, तर कर नै धेरै भएको कवाड बनेका इन्सुरेन्सबाट क्षतिपूर्ति लिएका सवारी धनी सवारी लिन आउने गरेका छैनन्। कार्यविधि बनेपछि कानुनी बाधा हट्ने ट्राफिक प्रहरीले बताएको छ। सवारी धनी विदेश गएर राजस्व तिर्न बाँकी तथा नवीकरण गर्दा सवारीको भ्यालु भन्दा बढी तिर्नुपर्ने स्थितिमा पुगेका, घटनामा परेर दायित्व थपिएका र कतिपयले कानुन थाहा नपाएका कारण ट्राफिक कार्यालयमा सवारी छाड्ने गरेको पाइएको छ। सुदूरपश्चिममा बाइक तथा स्कुटर 256 र 3 वटा चार पाङ्ग्रे सवारी साधन व्यवहारिस अवस्थामा छोडिएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाका अनुसार धेरै जसो सवारी साधन तुरुन्तै भन्सार कार्यालय पठाउने गरेको जनाएको छ।